ओके, रेडमीले चाहिँ भर्खरै नेपाली बजारमा चाहिँ दुईटा इयरबडलाई चाहिँ लन्च गरेको थियो। एउटा चाहिँ रेडमीको बड्स 4 छ भने अर्को चाहिँ बड्स 4 लाइट छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग कुरा गर्न जाँदैछु रेडमीको बड्स 4 लाइटको बारेमा। अब यो दुईटै इयरबडको प्राइजिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बड्स 4 लाइट चाहिँ लन्च भएको छ 3500 को प्राइसमा, अनि त्यसै गरी तपाईँले बड्स 4 चाहिँ पाउन सक्नुहुन्छ 6999 चाहिँ यसको प्राइस छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग बड्स 4 लाइटको बारेमा कुरा गर्न जाँदैछु। बड्स 4 को बारेमा चाहिँ हामी केही दिनपछि कुरा गर्नेछौँ, त्यही भएर च्यानललाई तपाईँले सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। अब बड्स 4 लाइट चाहिँ तपाईँ 3500 मा पाउन सक्नुहुन्छ। अनि मलाई चाहिँ यो किन इन्ट्रेस्टिङ लाग्यो भने अब रेडमीको बजेट इयरबड चाहिँ कस्तो छ भनेर मैले अहिलेसम्म टेस्ट गरेको थिएन, यो फर्स्ट टाइम हो, त्यही भएर चाहिँ मलाई यसको बारेमा कुरा गर्न मन लाग्यो सबभन्दा पहिला। अब म चाहिँ अनबक्सिङबाट भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु। सबभन्दा पहिला तपाईँले यस्तो खालको बक्स देख्न सक्नुहुन्छ। अनि बक्सको तपाईँले राइट साइडमा हेर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई त्यहाँ केही फिचर्सहरू चाहिँ दिएको छ। यो लो लेटेन्सी मोडको साथमा आउँछ, त्यसको तपाईँले ब्लुटुथ 5.2 पाउन सक्नुहुन्छ। धेरै कुराहरू चाहिँ यहाँ दिएको छ। म एकछिनपछि तपाईँलाई अझै डिटेल्समा कुरा गरेछु। बक्सलाई खोल्न चाहिँ यसलाई साइडबाट खोल्नुपर्ने हुन्छ। दुईतिर साइडबाट चाहिँ तपाईँले खोल्नुभयो भनेदेखि एकतिरको साइडबाट चाहिँ तपाईँले यसमा युजर गाइड पाउन सक्नुभयो भने अर्कोतिरको साइडबाट चाहिँ तपाईँले यसमा टाइप सी को केबल अनि त्यसै गरी इयरबड इटसेल्फ पाउन सक्नुहुन्छ। अब यो इयरबडको डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको डिजाइन चाहिँ मलाई राम्रो लाग्यो, किनभने यो चाहिँ एकदमै सिम्पल छ अनि हेर्दाखेरि चाहिँ एकदमै प्रोफेसनल देखिन्छ होइन। अब यो प्राइसको धेरै जस्तो इयरबडमा चाहिँ तपाईँले तडक भडक झिल्के टाइपको चाहिँ डिजाइन देख्नुहुन्छ, लाइटै लाइट भएको, यता त्यता लाइट सबैतिर लाइट भएको देख्नुहुन्छ भने यसमा चाहिँ तपाईँलाई त्यस्तो केही पनि दिएको छैन। सिम्पल छ, व्हाइट कलरको तपाईँले बक्स देख्न सक्नुहुन्छ। यसको बड्सको डिजाइन चाहिँ तपाईँले इन्डी इयर भन्दा पनि यो सिम्पल टाइपको चाहिँ पाउन सक्नुहुन्छ। कतिजनालाई चाहिँ यस्तो मन पनि पर्ने गर्छ। अब यसको बेफाइदा चाहिँ म तपाईँलाई एकछिनपछि भन्नेछु। अनि डिजाइन चाहिँ तपाईँले जेस राम्रै पाउनु भएको छ, कम्फर्टेबल छ, लाइट वेट छ, तपाईँले जम्मा 34 ग्राम्सको चाहिँ पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँलाई पकेटतिर हालेर हिँड्नको लागि पनि एकदमै सजिलो छ। अनि पछाडिपट्टि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यसमा टाइप सी को पोर्ट पाउन सक्नुहुन्छ, यो टाइप सी को साथमा आउँछ। सो सबै कुराहरू चाहिँ डिजाइनमा मलाई चाहिँ राम्रो लाग्यो। अब चाहिँ म यहाँ तपाईँलाई यो इयरबडको चाहिँ केही फिचर्सहरूको बारेमा कुरा गर्न चाहन्छु। यसमा चाहिँ तपाईँले 320 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ भने बड्समा चाहिँ तपाईँले 35 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले ब्लुटुथ 5.2 को टेक्नोलोजी पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ कनेक्टिभिटीमा खासै त्यस्तो प्रब्लमहरू चाहिँ आउँदैन। फोनमा एकचोटि तपाईँले पेयर गर्नुभयो भने त्यस पछाडि तपाईँले बक्सलाई खोल्ने बित्तिकै अटो कनेक्ट भइसक्छ फोनमा। सो कनेक्टिभिटीमा केही पनि इस्यु छैन, राम्रो तपाईँले पाउनु भएको छ। अनि त्यसै गरी यसमा लो लेटेन्सीको पनि फिचर्स छ भनेर चाहिँ भनेको छ। अब लो लेटेन्सीलाई मैले टेस्ट गर्दाखेरि चाहिँ गेमिङ मोडमा जाँदाखेरि एउटा चाहिँ के छ भने यसमा चाहिँ ट्याप गरिराख्नु भयो भनेदेखि एकछिनसम्म तपाईँले लगभग 2 सेकेन्डसम्म चाहिँ ट्याप गर्नुभयो भने लो लेटेन्सी मोडमा जान्छ भनेर चाहिँ भनेको छ। तर फेरि मैले गेम खेल्दाखेरि चाहिँ यसमा लो लेटेन्सी मोडमा गएको नगएको मलाई राम्रोसँग थाहा नै हुँदैन, किनभने त्यहाँ चाहिँ अब लो लेटेन्सी मोड भनेर केही भनिदिएको भएदेखि चाहिँ थाहा हुन्थ्यो। यसमा चाहिँ केही पनि आवाज आउँदैन, त्यो भएर चाहिँ लो लेटेन्सी मोडमा छ कि छैन पनि थाहा भएन। तर पनि मैले टेस्ट गर्दाखेरि चाहिँ तपाईँले यस्तो खालको लेटेन्सी पाउन सक्नुहुन्छ। मेरो विचारमा लेटेन्सी चाहिँ तपाईँले अलिकति पाउन सक्नुहुन्छ यसमा। अब चाहिँ म यो इयरबडको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट साउन्ड क्वालिटीको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। यसमा कस्तो साउन्ड पाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँले चाहिँ यो इयरबडमा राम्रै साउन्ड क्वालिटी चाहिँ पाउन सक्नुहुन्छ। तर यसको डिजाइनले गर्दाखेरि चाहिँ यहाँनिर के भइदियो भने यो इन दी इयर टाइपको डिजाइन नभएको कारणले मैले चाहिँ यसलाई लगाउँदाखेरि चाहिँ राम्रोसँग फिट अलिकति थिच्नुपर्ने खालको चाहिँ भइरहेको थियो। अनि त्यो थिच्यो भनेदेखि चाहिँ एकदमै राम्रो साउन्ड आउँछ होइन, थिचिराख्नु भयो भनेदेखि। तर छोड्नु भयो भनेदेखि चाहिँ अब यसमा तपाईँले लाउडनेस चाहिँ एकदमै कम पाउन सक्नुहुन्छ। घरभित्रै पनि तपाईँले चाहिँ फुल भोल्युममा सुन्नुपर्ने हुन्छ। अब बाहिर गएर सुन्नु भयो भनेदेखि त यसमा लाउडनेस एकदमै कम छ, तपाईँलाई कमी चाहिँ फिल हुनेछ। तर साउन्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि त्यहाँनिर तपाईँलाई केही पनि प्रब्लम छैन, तपाईँले धेरै राम्रो साउन्ड क्वालिटी चाहिँ पाउनु भएको छ। बेस पनि तपाईँले ठिकठाक पाउन सक्नुहुन्छ। ओभरअल तपाईँले यसमा ब्यालेन्स साउन्ड चाहिँ मान्न सक्नुहुन्छ। बेस पनि राम्रो छ, ट्रेबल राम्रो छ, लो फ्रिक्वेन्सी, मिड फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी सबै क्लियर छ। तर मैले यसमा चाहिँ एउटा प्रब्लम के भेटाएको थिएँ भने युट्युबमा चाहिँ मैले यो लगाएर भिडियो हेर्दाखेरि चाहिँ बेला बेलामा साउन्ड चाहिँ अलिकति ग्लिच भएको जस्तो भइरहेको थियो। लेफ्ट राइटमा चाहिँ थोरै ग्लिच भएर साउन्ड चाहिँ चलिरहेको, त्यस्तो चाहिँ मैले बेला बेलामा इस्यु चाहिँ फेस गरिरहेको थिएँ। अब त्यसै गरी ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दाखेरि यसमा तपाईँले टोटल 20 आवर्सको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ भने तपाईँले 3 to 4 आवर्सको चाहिँ इन्डोरेन्स यसमा मजाले पाउन सक्नुहुन्छ। अब किनभने फुल भोल्युममा चाहिँ सुन्नुपर्ने हुन्छ नि त, त्यो भएर तपाईँले त्यही 3 to 4 आवर्सको चाहिँ इन्डोरेन्स यसमा सजिलो तरिकाले पाउन सक्नुहुन्छ। अनि त्यसै गरी एउटा कुरा चाहिँ मैले भन्न छुटाएको छु, यसको बक्सलाई तपाईँले राम्रोसँग हेर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ म्याट फिनिसको साथमा आउँछ, अनि जसले गर्दाखेरि चाहिँ हातमा तपाईँलाई फिलिङ पनि एकदमै राम्रो दिन्छ। त्यो भएर यो प्राइजिङको हिसाबले चाहिँ एकदमै प्रिमियम लुकिङ इयरबड चाहिँ हो यो। अब यो इयरबडमा चाहिँ मैले के पाएको थिएँ भने यसको चाहिँ वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ ब्लुटुथ 5.3 देखाइरहेको छ भने बक्समा चाहिँ हेर्नुभयो भनेदेखि यसमा फेरि ब्लुटुथ 5.2 भनेर चाहिँ लेखेको छ। हुन त 5.2 5.3 ले अब त्यस्तो धेरै डिफ्रेन्स त केही पनि ल्याउँदैन, तर पनि यो चाहिँ अलिकति अचम्म लागेको थियो मलाई।
दुईतिर चाहिँ डिफ्रेन्ट स्पेक्स चाहिँ देखाइरहेको थियो। अनि त्यसैगरी यो इयरबडमा तपाईँले IP54 रेटिङ पाउन सक्नुहुन्छ, भनेको जिम सिम युज गर्दाखेरि, त्यसैगरी मर्निङ वाकमा भयो, जगिङ गर्दाखेरि युज गर्दाखेरि चाहिँ पसिना ससिना स्वेटहरूले चाहिँ खासै बिगार्ने छैन। हल्का फुल्का पानीहरू पनि तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ, केही पनि प्रब्लम चाहिँ आउने छैन। अब यो रेडमीको बड्स फुल लाइटमा चाहिँ राम्रो कुरो के लाग्यो भने मलाई, यसमा चाहिँ तपाईँले एआईको थ्रुबाट चाहिँ नोइज क्यान्सलेसन पाउन सक्नुहुन्छ। कलिङ गर्दाखेरि यताबाट तपाईँले कलिङ गर्नुभयो भनेदेखि चाहिँ केही न केही हदसम्म चाहिँ नोइज क्यान्सल गर्छ, तर तपाईँको भोइस चाहिँ त्यस्तो धेरै क्लियर चाहिँ गइरहेको थिएन उतापट्टि। सुनिन्छ होइन, तर त्यो नोइज क्यान्सल भएर चाहिँ एकदम क्लियर खालको भोइस चाहिँ गइरहेको थिएन। ठिकठाक तपाईँले चाहिँ पाउन सक्नुहुन्छ है। यो आवाज तपाईँले सुनिराख्नु भएको छ रेडमीको बड्स फुल लाइटको माइकबाट। तपाईँले चाहिँ यदि फोन कलहरू गर्नुभयो भनेदेखि चाहिँ यस्तो खालको तपाईँले आवाज सुन्न सक्नुहुन्छ। मेरो विचारमा अलिअलि नोइजहरू चाहिँ क्यान्सल गरिरहेको होला एआईको थ्रुबाट, सो तपाईँले त्यस्तो खालको आवाज चाहिँ पाउन सक्नुहुन्छ है। बाँकी अरू टच कन्ट्रोलहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा डबल ट्याप गरेर चाहिँ म्युजिक प्ले पज गर्न सक्नुहुन्छ, फोन उठाउन सक्नुहुन्छ भने तपाईँले चाहिँ 3 टाइम्स ट्याप गर्नुभयो भने नेक्स्ट ट्र्याक गर्न सक्नुहुन्छ, कललाई चाहिँ रिजेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसरी लङ प्रेस गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यसमा लो लेटेन्सी मोडलाई चाहिँ एनेबल र डिसेबल गर्न सक्नुहुन्छ। अनि त्यसरी यो इयरबडको डिफ्रेन्ट कलरहरू ओरेन्ज भयो, ग्रिन कलरहरू चाहिँ मैले बाहिर देखिरहेको थिएँ भने अरू वेबसाइटमा, अब नेपालमा चाहिँ मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ तपाईँले यसमा व्हाइट कलर मात्र पाउन सक्नुहुन्छ। सो यही एउटा कलर चाहिँ तपाईँलाई दिएको छ। अब मेरो विचारमा चाहिँ मैले तपाईँलाई यो इयरबडको बारेमा सबै कुराहरू भने होला। प्राइसिङको हिसाबले यो इयरबड ठिक छ कि छैन भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ 3500को हिसाबले चाहिँ यो एकदमै प्रिमियम लुकिङ, राम्रो डिजाइन भएको, अनि त्यसै गरी कम्फर्टेबल युज गर्नको लागि साउन्ड क्वालिटी पनि राम्रै भएको, अनि अरू पनि तपाईँले थुप्रै राम्रो फिचर्सहरूको साथमा चाहिँ यो इयरबड पाउन सक्नुहुन्छ। त्यही भएर मेरो विचारमा चाहिँ यो 3500मा राम्रै इयरबड हो जस्तो लाग्यो। बाँकी तपाईँलाई के लाग्यो यो इयरबडको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यहाँनिर आजको भिडियो सकिन जान्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेछ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले चाहिँ हाम्रो पोको X5 प्रोको भिडियो हेर्नुभएको छैन भनेदेखि चाहिँ त्यो भिडियो यहाँ छ। अनि त्यसै गरी च्यानलमा नयाँ हुन्छ, यस्तै खालको कन्टेन्ट हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, बेल आइकन थिचेर चाहिँ राख्न सक्नुहुन्छ। भन्दै अर्को भिडियोमा भेट्नेछु। तेन्जेलसम्मको लागि गुड बाई।